मेरे कल्याण यो सेकेंड लॉ पनि छ एउटा यसमा क्वेशन चाहिँ एन एयर कंडीशन यूनिट हैविंग सीओपी 50% अफ थ्योरेटिकल मास भने एक्चुअल सीओपी के छ भने 50% अफ थ्योरेटिकल सीओपी दिएको छ मेन्टेन ए हाउस एट अ टेम्परेचर अफ 20 डिग्री त्यो हाउसको टेम्परेचरलाई 20 डिग्री मेन्टेन गर्नको बाई कुलिङ इट अगेन्स्ट सराउन्डिङ टेम्परेचर सराउन्डिङ टेम्परेचरको अगेन्स्टमा कुल गरेर यो हाउसलाई 20 डिग्री मेन्टेन गर्नु छ भने हाउसलाई कुल गर्नु छ भने यस कुल गर्नको लागि हामी के युज गर्छौँ रेफ्रिजरेटर युज गर्छौँ द हाउस गेन्स इनर्जी एट अ रेट अफ 0.8 किलोवाट पर डिग्री टेम्परेचर डिफरेन्स त्यो हाउसले 0.8 किलोवाट इनर्जी गेन गर्छ भने त्यो हाउसमा इनर्जी थप्नुपर्छ यति किलोवाट पर डिग्री टेम्परेचर डिफरेन्स भन्नाले के छ भने त्यो हाउसको टेम्परेचर हाउसको टेम्परेचर 20 डिग्री मेन्टेन गर्नको लागि त्यो हाउसलाई 20 डिग्री मेन्टेन गर्नु छ भन्नाले यसलाई यसबाट 20 डिग्री मेन्टेन गर्नको लागि रेफ्रिजरेटर युज गर्छ तर भने सराउन्डिङबाट हिट त त्यसमा लस गेन भइहाल्छ त्यो हाउसमा छिरिहाल्छ कतिले छिर्छ भने 0.8 किलोवाट पर डिग्री टेम्परेचर डिफरेन्स भने सिस्टम र सराउन्डिङ हाउस र सराउन्डिङको बिचको 1 डिग्री टेम्परेचर डिफरेन्समा यति चाहिँ किलोवाट घरमा त्यो हाउसभित्र हिट चाहिँ सराउन्डिङबाट जान्छ भन्छ फर म्याक्सिमम् वर्क इनपुट अफ 1.8 किलोवाट र यो रेफ्रिजरेटरलाई रन गर्न यति किलोवाट इनर्जी चाहिन्छ भनेर भनिरहेको छ डिटरमाइन द म्याक्सिमम् सराउन्डिङ टेम्परेचर फर विच इट प्रोभाइड सफिसियन्ट कुलिङ भने सराउन्डिङको टेम्परेचर निकाल्नु भने यसको लागि हामीले के गिभेन कुरा पहिला लेख्थ्यौँ के छ भने गिभेन कुरा के छ भने एक्चुअल सिओपी बराबर 50% अफ थ्योरेटिकल सिओपी दिएको छ रुमको टेम्परेचर हाउसको टेम्परेचर दिएको छ 20 डिग्री भनेको 293 डिग्री केल्भिन भइहाल्यो र त्यस पछाडि हामीले इनर्जी कति हाउसमा छिरिरहेछ त्यो भनेको इनर्जी जति छिरिरहेछ घरभित्र र 20 डिग्री मेन्टेन गर्नलाई उत्तिकै नै हिट पनि रिमुभ गर्नुपर्छ भने हिट रिमुभ कति हुनु पऱ्यो क्यू2 त भनेको 0.8 इन्टु टेम्परेचर डिफरेन्स र वर्क इनपुट कति दिएको छ 1.8 किलो यसको लागि फिगर हेरेर यो हाउस छ यसको टेम्परेचर मेन्टेन गर्नु छ 20 डिग्री भने यो हाउसको टेम्परेचर हामीले 20 डिग्री टेम्परेचर मेन्टेन गर्नु छ सरी यहाँबाट पोइन्टर लिउँ नि पिएन लिउँ यो हाउस छ यसको टेम्परेचर हामीले मेन्टेन यसको टेम्परेचर छ 20 डिग्री यसको टेम्परेचर हामीले मेन्टेन गर्नु छ 20 डिग्री सेल्सियस तर बाहिरको सराउन्डिङको टेम्परेचर बढी छ भने यो भित्र त हिट छिट्छ यो भित्र हाउसभित्र बाहिरबाट हिट छिट्छ जति हिट छिर्यो उत्तिकै हिट यहाँबाट रिमुभ गर्नुपर्छ अनि यसो यो हाउसको टेम्परेचर 20 डिग्री मेन्टेन हुन्छ जति 20 डिग्रीमा गइसकेपछि मान कुल गऱ्यो त्यस पछाडि यसलाई 20 डिग्री मेन्टेन गर्नको लागि जति हिट बाहिरबाट छिर्छ हाउसमा उत्तिकै हिट हामीले यहाँबाट रिमुभ गर्नु पऱ्यो अनि मात्र 20 डिग्री मेन्टेन हुन्छ त्यो भएर यहाँबाट रिमुभ गरेको हिट Q2 dot जुन छ त्यो कति हुनु पऱ्यो जति यहाँबाट हिट यो हाउसमा छिर्छ यसले के भन्छ त हाउस गेन इनर्जी एट अरे जति इनर्जी यसले गेन गर्छ त्यतिकै हिट यहाँबाट रिमुभ गर्नुपर्छ भने यो इनर्जी जुन दिएको छ त्यो Q2 dot भनेको कति भइहाल्यो भने यो इनर्जी इन्टु टेम्परेचर डिफरेन्स कति छ T1 - T2 यो सराउन्डिङको टेम्परेचर यहाँ सराउन्डिङ छ सराउन्डिङको टेम्परेचर बढी छ त्यो भएर के हुन्छ भने बडी टेम्परेचर छ भने हाउसमा छिर्छ भने T1 - T2 Q2 dot भनेको यो 0.8 इन्टु T1 - T2 यो क्वेसनमा के भन्छ
अनि यसलाई चाहिँ वर्कपुट इनपुट कति दिनु परिराछ भने डब्लु डट किलोवाट छ भने रेट अफ वर्क पावर भइहाल्यो, पावर भनेको रेट अफ डुइङ वर्क भइहाल्यो भने डब्लु डट लेखेर 1.8 दिएको छ। सजिलो निमेरिकल छ, हामीले के निकाल्नु छ सराउन्डिङको टेम्परेचर, हामीले यो टेम्परेचर निकाल्नु छ सराउन्डिङको कति हुन्छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो भने यहाँ कन्डिसन जुन दिएको छ, यहाँ कन्डिसन दिएको छ, यहाँ हामी पोइन्टरले सजिलो हुन्छ हेर्न, यहाँ कन्डिसन दिएको छ एक्चुअल सिओपी भनेको 50% अफ थ्योरेटिकल सिओपी भने दुइटै निकाल्ने, एक्चुअल सिओपी निकाल्ने, थ्योरेटिकल सिओपी निकालिदिने र यो इक्वेसनमा एक्चुअल सिओपी र थ्योरेटिकल सिओपीको भ्यालु राखिदिने अनि त्यसपछि अनि हामीले टेम्परेचर ट्युन गरिहाल्छ। हेरौँ हामी टेम्परेचर ट्युनको लागि एक्चुअल सिओपी निकाल्ने, एक्चुअल सिओपी के हुन्छ जहिले पनि हिटको टर्ममा लिन्छ भने कति हिट रिमुभ गर्यो यहाँले, कुलिङ इफेक्ट कति छ क्यु टू डट, हिट इन वर्क इनपुट कति छ डब्लु डट भने क्यु टू डट डिभाइड बाई डब्लु डट भने यो के भइहाल्यो भने एक्चुअल सिओपी र क्यु टू डटको भ्यालु त यो टेम्परेचरको टर्ममा छ भने टेम्परेचरकै टर्ममा राख्ने अनि थ्योरेटिकल चाहिँ जहिले पनि हामी टेम्परेचरको टर्ममा लिन्छौँ, टेम्परेचरको टर्ममा लियो भने यो टी टू यो रेफ्रिजरेटर टी टू डिभाइड बाई टी वान माइनस टी टू हुन्छ, टी टू डिभाइड बाई टी वान माइनस टी टू हुन्छ ठिक छ। यदि यसलाई कन्सिडर गर्छ भने यो सराउन्डिङ हो त्यो भएर यो के हुन्छ भने यसलाई हामी रेफ्रिजरेटर नाम दिँदा धेरै राम्रो हुन्छ। यसलाई हामी के गर्छौँ भने यहाँ यो एचपी भन्दा पनि यसलाई रेफ्रिजरेटर नाम दियो किन कुलिङको नाम भइरहेछ भने हामीले हिट पम्प भन्दा पनि यो के भयो भने रेफ्रिजरेटरको लागि यो कोठाको लागि भने हामी यसलाई रिमुभ गरिदिउँ यो हामीले हाइलाइट गरेको कुराहरूले यो कुराहरूले अब हामी दिउँ थ्योरिटिकल यो भइहाल्यो यो भइहाल्यो एक्चुअल यो भइहाल्यो अब रिलेसन हामीलाई दिएको छ यो रिलेसन यो रिलेसनमा हालौँ यो रिलेसनमा एक्चुअल सिओपीको भ्यालु भनी हामीले यहाँ छ थ्योरिटिकलको यो छ 50 × थ्योरिटिकल र यसलाई सिम्प्लिफाई गर्दै हेर टी टू टेम्परेचर दिएको छ टी वान टेम्परेचर अन्नोन छ भने यहाँबाट हामी पत्ता लगाइहाल्छौँ टी वान टेम्परेचर त्यसमा यही निकाल्नु छ कति सजिलो छ मेरो